गोरखा जनमुक्ति नारी मोर्चा टाउन कमिटी द्वारा खरसाङ शहरमा कोरोना भाइरस तथा कोविड 19 विषयलाई लिएर जनचेतना कार्यक्रम साथै मास्क वितरण गरेका छन्। उक्त विषयमा नारी सचिवा दीपा छेत्रीले थप बताएकी छन्। नमस्कार, म सचिवा दीपा छेत्री है, टाउन कमिटी नारी मोर्चा। आज हामी तपाईँहरूले देख्नुभयो, हामीले बजार हस्पिटल यस्तो कतिवटा धेरै मात्रामा ग्यादरिङ भएको जग्गाहरूतिर गएर हामीले भन्ने गरौँ कि सबैलाई नै मास्क प्रयोग गरौँ, अनि मास्क मात्रै होइन हामीलाई सोसियल डिस्टेन्सिङ पनि तपाईँले राख्नुपर्छ भन्ने हामीले जुन आज हामीले कार्य गर्दै गयौँ है। अनि जिटिए चेयरमेन श्रीमान अनित थापाज्यूले हामीलाई मास्क दिनुभएको थियो है, त्यही मास्कहरू लिएर गएर हामीले आजको कार्यक्रम गर्नु सफल भयौँ है। र यहाँबाट हामी टाउन कमिटी नारी मोर्चाको तर्फबाट तपाईँलाई के भन्न चाहन्छु भने, सम्पूर्ण टाउन कमिटीको तर्फबाट त्यो चाहिँ के हो भने, हेर्नुहोस् है, अहिले कोरोना भाइरसको जुन यति साह्रो महामारी चलिरहेछ त्यसमा आफैले नै सोचेर बाँच्नुपर्ने दिन आएको छ, हेर्नुहोस् हो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने, हामी टाउन कमिटीको तर्फबाट यस्तो सन्देश दिन चाहन्छु, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ। त्यो चाहिँ कसरी हुन्छ भने, एकदमै सोसियल डिस्टेन्सिङहरू राख्नु परेर हिँड्नु पऱ्यो अब आफैले नै। बजारको जहाँ भिडभाड छ त्यहाँ तपाईँहरू आफैले नै बुझेर त्यहाँ खचाखच गर्नु नजानुहोस्। जहाँनिर तपाईँलाई अलिकति लाग्छ कि यहाँनिर जानु नहुने जग्गा छ भन्ने जस्तो छ भने, तपाईँ अलिक पर सरेर त्यहाँको तपाईँको पछि ट्रन आएपछि मात्रै तपाईँ त्यो जग्गामा, दोकानमा होस् चाहे जुन जग्गामा पनि तपाईँको कामले जानुभएको छ भने, त्यहाँ बिस्तारीसँगले एकछिन 5 मिनट टाइम राखेर जानुहोस् है। जहाँ तपाईँले 5 मिनटको टाइम राखेर यदि तपाईँको हजार हजारको रुपियाँको तपाईँको बचत हुन्छ भने है, त्यहाँ तपाईँले 5 मिनट टाइम राखेर तपाईँ बसिदिनुहोस् है। कारण हेर्नुहोस् है, एउटा कोरोना भाइरस लागेपछि तपाईँले भोलिको दिनमा लागेपछि तपाईँलाई नै प्रब्लम हुन्छ, तपाईँको घरलाई प्रब्लम हुन्छ है, तपाईँको आफ्नो शाखा सन्तानलाई प्रब्लम हुन्छ, खर्चपात पनि तपाईँको स्वयं हुन्छ। र त्यसले गर्दाखेरि म यहाँबाट विशेष सबै ती खरसाङ, दार्जिलिङ, कालिम्पोङ सबै एरियाको ती महानुभावहरूलाई एउटा बिन्ती गर्न चाहन्छु, दुईवटा हात जोडी हो, हामी टाउन कमिटीको तर्फबाट है आज हामीले हस्पिटलतिर गयौँ, सबैतिर एउटा सन्देश दिन गयौँ कि जो पनि तपाईँहरू हुनुहुन्छ है, तपाईँहरूले मास्क लगाएर चाहिँ प्रयोग गरिदिनुहोस् है, मास्क लगाएर हिँडिदिनुहोस् भन्ने हामीले जुन प्रयोग हामीले अगाडि बढ्यौँ है। र त्यसको लागि तपाईँहरूलाई एउटा बिन्ती छ, तपाईँहरूले आजदेखि उता तपाईँहरूको गाउँ क्षेत्र, आफू बस्ने एरिया है, जहाँ पनि आफैले नै आफूलाई बचाउनुलाई या अरूलाई पनि बचाउ भन्ने जुन सन्देश हामीले गर्दैछौँ, तपाईँहरूले पनि त्यही सन्देशलाई दोहोऱ्याएर है सबैलाई नै छेउमा भेट्यो भने तपाईँहरूले मास्क लगाइदिनुहोस् भन्ने कार्यक्रम चाहिँ गरिदिनुहोस् है। जहाँ भिड छ त्यहाँ नजाइदिनुहोस्, अघि नै मैले भनिहालेँ है। र आशा छ है, हामी टाउन कमिटीको तर्फबाट तपाईँहरूलाई यो सन्देश दिएकोमा तपाईँहरूले मानिदिनुहुन्छ भन्ने हामी एकदम विश्वस्त छौँ है। र धन्यवाद।